हेलो गाइज के छ सबैजनालाई आई होप सबैजना सन्चै हुनुहुन्छ होला आज म फेरि एउटा भिडियो लिएर आएको छु जसमा चाहिँ म सबै टुर्नामेन्टको बारेमा एभ्री डिटेल भन्नेवालामा छु गाइजहरू त्यही भएर सबैजनाले यो भिडियो चाहिँ फर्स्टदेखि लास्टसम्म हेरिदिउँ धेरै फेसबुकमा म्यासेजहरू आएको छ हेरेर गाइजहरू मैले धेरै रिप्लाई पनि गरेको छु सबै रिप्लाई गर्न पनि सक्दिनँ मैले किन भन्दाखेरि मेरो नि कामहरू हुन्छ पर्सनल कामहरू होइन मैले सकेसम्म सबैको रजिस्टर गरिदिएको छु अस्ति नै रजिस्टर गरिदिएको रजिस्टर इयरमा है अनि कतिको मिस भएर त्यही भएर लास्ट इयर रजिस्टर बनाएर हिजो नि मैले टन्नै रजिस्टर गरिदिइसकेको छु केटाहरू होइन सो डोन्ट वरी अबाउट इट है केटाहरू so, म यो भिडियोमा सबै राम्रोसित भनिदिन्छु है अनि केटाहरू लेट्स स्टार्ट आवर भिडियो होइन अनि भिडियो आम, चा। ए, ए, मा चाहिँ म चाहिँ अब के भन्छु फर्स्टमा चाहिँ भन्दाखेरि चाहिँ होइन डिस्कर्ड चाहिँ जोइन गर्नैपर्छ है केटाहरू डिस्काउट यु हेभ टु जोइन एनी आउ है यो ब्ल्याक एन्ड नेपालको डिस्कर्ड हो यहाँ देख्न सक्छौ होइन ब्ल्याक एन्ड नेपाल यो हाम्रो ब्ल्याक एन्ड नेपालको डिस्कर्ड हो सो डिस्काउटमा आइसकेपछि नि केटाहरू होइन डिस्काउटमा आइसकेपछि केटाहरू यहाँ हिजो लास्ट इयर रजिस्टरमा थियो नि यहाँ रजिस्टर गऱ्यौ नि तिमीहरूले होइन ठिक छ अल गुड है अनि रहिस्टरहरूमा त अस्ति सबैले गरिहाल्यो सो केटाहरू तिमीहरूको ग्रुप डिभिजनको लागि चाहिँ यो ग्रुप डिभिजन भन्ने सेक्सनमा जाने है ग्रुप डिभिजन सेक्सनमा गइसकेपछि से चाहिँ होइन यहाँ देख्न सक्छु है टिम लिस्टहरू छ है लिस्ट यो ग्रुप यो सेलेक्टेड टिम है कन्फर्म टिम हो यो हेर कुन कुन ग्रुपमा छ पनि हेर है तिमीहरू ग्रुप वान यो भयो ग्रुप टू यो भयो ग्रुप थ्री ग्रुप फोर ग्रुप फाइभ ग्रुप सिक्स है त्यसरी यहाँ ग्रुप सेभेन एट नाइन टेन गर्दै हाम्रो यता ग्रुप फिफ्ट टी टूवटा ग्रुप छ है केटाहरू सबै हेरौँ है यो ग्रुप डिभिजनमा आएर हेरौँ है डिस्काउन्टमा केटाहरू तिमीहरूले म यसको यो कम्युनिटी पोस्टमा नै हालिदिन्छु होइन चेक गर्दा हुन्छ कम्युनिटी पोस्टमा गएर मेरो च्यानलमा अनि डिस्काउन्टमा आएर पनि हेर एकछिन यो भिडियो पज गरेर नि हेर है भिडियो पज गरेर हेर केटाहरू है है त भिडियो पज गरेर हेर है त अनि यहाँ चेक गरेर टिम केटाहरू है डिस्काउन्टमा गएर हेर है मेन चाहिँ डिस्काउन्टमै गएर हेर राम्रोसँग हेर है केटाहरू राम्रोसँग तिमीहरूको टिम छ कि छैन अब कुनै कुनै त्यो के भन्छ स्टाइल हुन्छ नि स्टाइल के के युज गर्छौ तिमीहरूले फन्टहरू अब के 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 त्यो गरेर हुन्छौ त्यो नहुनसक्छ है किन भन्दाखेरि अब यो मान्छे आफूले गर्ने हो हाम्रो डिस्काउन्टको म्यानेजरको ब्रोले गरेछ सो त्यो नहुन सक्छ क्या कुनै कुनै चिजहरू होइन सो so, डोन्ट वरी अबाउट इट है जे होस् रामसित हेरेर रा क्लाइन्टको नाम त उयो हुन्छ नि त डि के अरे गिल्डको नेम सो so, रामसित हेर रा केटाहरू होइन कुनै छुटेको छैन जस्तो लाग्छ अहिले चा चाहिँ है हेर केटाहरू राम्रोसित हेर अनि छैन भने बल्ल मात्र फेरि हाम तिमीहरूको लागि हामीले नयाँ आजको लागि अनलिस्टेड टिम्स भन्ने बनाइदिएछ हेर डिस्काउन्टमा अनलिस्टेड टिम्स भन्ने छ यसमा गएर फेरि हाल्न मिल्छ है ज जसको छुटेको छ तिनीहरूले यहाँ गएर हाल्न सक्छौ है ज जसको छुटेको छ यहाँ गएर हाल्न सक्छौ है फेरि अनलिस्टेड टिम्स भन्नेमा है केटाहरू पहिले तर त्योभन्दा अगाडि चाहिँ अनलिस्टेड टिममा हाल्नुभन्दा अगाडि चाहिँ केटाहरू गएर यहाँ चेक गर्ने है यो ठाउँमा चेक गर्ने ग्रुप डिभिजनमा गएर तिमीहरूको टिमको नेम छ कि छैन भनेर राम्रोसित चेक गर छैन भने बल्ल गएर अनलिस्टेड टिममा गएर हाल केटाहरू है त त्यही हो एन्ड and... होइन त्यस्तै छ केटाहरू अनलिस्टेड टिममा गएर हाल यहाँ ग्रुप डिभिजनमा पहिला चेक गरेर त्यो भयो केटाहरू होइन तर जो जसको कन्फर्म टिममा भइसक्यो यहाँ अब जो जसले थाहा पाइसक्यो मेरो टिम यहाँ कुन कुन ग्रुपमा छ होइन वान ग्रुपमा टु ग्रुपमा छ मेरो टिम भन्ने जो जसलाई थाहा भइसक्यो नि ग्रुप डिभिजन हेरेर कन्फर्म भइसक्यो टिमहरू तिनीहरूले रोलको लागि यहाँ आस्क फर रोल भन्ने नयाँ च्यानल हामीले खोलेको छ आजदेखि है आस्क फर रोल भनेर वान टू थ्री होइन यो देखि थ्री भने चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब तिमी ग्रुप वानमा छौ भने चाहिँ तिमीले रोल मार्क्नको लागि यो ग्रुप वन वानमा जाने अनि कुन फर्मेटमा हाल्ने भन्दाखेरि केटाहरू टीम नेम फर्मेट चाहिँ यस्तो है रोल मार् रोलको लागि फर्मेट यस्तो छ टिम नेम हाल्ने अनि आइडी पासवर्ड रोल है आइडी पासवर्ड रोल है त टिम नेम हाल्ने आइडी पासवर्ड रोल आइडी पासवर्ड रोल भने चाहिँ तिम्रो डिस्काउन्टमा नेम के छ जस्तै यो एफजी दादा फर इक्जाम्पल हेर यहाँ एफजी दादाले हालेको छ टिम नेम उसको लेफ्ट टु किल भन्ने टिम नेम रहेछ उसको गिल नेम अब जुन टु टिम रजिस्टर गरेछ जुन टिम टुर्नामेन्टमा रजिस्टर गरेछ त्यही नाम त्यही नेम हाल्ने हो टिम नेम भनेर अनि आइडी पासवर्ड रोलमा चाहिँ एफजी दादा भनेर उसले आफ्नै नाम हालेको छ मतलब तिमीले जुन आइडीबाट यहाँ गर्दैछौ नि यो रोल लिँदैछौँ नि त्यही नेम चाहिँ लेख्नु पऱ्यो है आइडी पासवर्ड रोलमा त्यसरी गऱ्यो भने त्यति गरे पुग्छ अब सेम फर एभ्री वान है सेम फर एभ्री वान है केटाहरू अब ग्रुप टूले पनि त्यही गर्ने है ग्रुप टूले पनि वान टू थ्रीमै पर्छ नि त ग्रुप टू भनेको नि अब ग्रुप फोर भनेको चाहिँ फोर टू सिक्समा पऱ्यो नि त होइन सो फोर टू सिक्समा गर्ने है अब त्यस्तै ग्रुप फोर्टी सिक्स होइन अनि सिक्ससम्म गर्दा हुन्छ अनि सेभेन फेरि सेभेन ग्रुप सेभेनले चाहिँ होइन ग्रुप सेभेन छ नि यो ग्रुप सेभेनहरूले चाहिँ सेभेन टू नाइनदेखिले चाहिँ यो ग्रुप सेभेन टु नाइनमा गर्ने त्यसरी अब टेन इलेभेन गर्दै गर्ने केटाहरू है हरेक आफ्नो आफ आफ ग्रुपले यहाँ हेर्दै गर्ने यहाँ फिफ्टी टूसम्म छ सो कुन कुन ग्रुपमा पर्छ त्यही अनुसार आइडी पासवर्ड माग्ने सबमा एउटै हो है सबमा एउटै फर्मेट हो सो त्यसरी गर्ने है सबैजनाले राम्रैसित केही प्रब्लम भयो भने सोध्न सक्छौ मलाई फेरि है त केही पनि प्रब्लम हुँदैन यसमा इजी छ जस्ट आफ्नो ग्रुप केमा पर्छौ कुन ग्रुपमा छौ त्यही अनुसार यहाँ ग्रुप हेर्ने रोलमा गएर ग्रुप वान टू थ्रीमा अब वानदेखि थ्रीमा पर्छौ भने तिमी ग्रुप टूमा छौ भने वानदेखि थ्रीमा पर्यो त्यसरी अनि यो फर्मेटमा यो फर्मेटमा हालिदिने है टिम नेम हाल्ने अनि आइडी पासवर्ड रोल तिमीहरूको आफ्नो नाम डिस्कर्डको नाम हाल्ने है त त्यति हो केटाहरू अरू केही पनि छैन है यसमा यो रोलको बारेमा धेरै केही पनि छैन केटाहरू अनि अर्को भनेको रोड म्याप होइन सेड्युअल भयो टुर्नामेन्टको सेड्युल रोड म्याप भनेको चाहिँ तिमीहरूको कतिवटा टिम छ ग्रुप डिप मतलब आई I मिन क्वालिफायर राउन्ड mean, ग्रुप स्टेज सेमी फाइनल अब कसरी गर्दैछौ त्यो हामी त्यो सुन तिमीहरूलाई इन्फर्म गर्नेवाला छौँ हामी होइन थ्रु यही भिडियोबाटै गर्छु म युट्युबबाट पनि गर्छु डिस्कर्डमा पनि हुन्छ केटाहरू सो डिस्कर्डमा पनि अन हुने गरौँ है अनि वाइटीमा त भिडियो अफकोर्स आइहाल्छ अनि अर्को कुरा भनेको केटाहरू स्क्रिम्स है स्क्रिम्स चाहिँ हाम्रो टुर्नामेन्ट अगाडि होला जस्तो छैन बिकज आर लर्ड अफ टिम है पाँच सय छ सय प्लस टिम छ केटाहरू सो छ सय प्लस टिमको स्क्रिम्स गराउनु इट्स नट इजी होइन हामी अब यो टुर्नामेन्ट सकेपछि स्क्रिम्सहरू गरौँला अहिलेको लागि चाहिँ केटाहरू अब हामीले यता सब गर्नुपर्ने छ सो देयर विल बी नो स्क्रिम सिधै टुर्नामेन्ट हुनेवाला छ है अनि टुर्नामेन्टको रोड म्याप स्के सेड्युअल भयो अनि टाइम होइन कुन टाइममा हुन्छ हामी दुई दिन जतिमा म्याक्सिमम् दुई दिनमा हामी अनाउन्स गर्नेवाला छौँ केटाहरू चिलमा बस दस अक्टोबरबाट टुर्नामेन्ट हो बेलुकातिर हुन्छ केटाहरू दस अक्टोबर भनेर दस अक्टोबरमै सकिने होइन सो लामो हुनेवाला छ केटाहरू धेरै नै टिम आएको छ होइन अनि अर्को भनेको केटाहरू अर्को भनेको होइन हेर यहाँ तिमीहरूले टुर्नामेन्ट अनाउन्समेन्ट गरेर हेर्न सक्छौ रोल माग्दा यसरी गर्नुहोस् भनेर उसले सिकाइदिएको पनि छ है है सिकाइदिएको छ यो हाम्रो जाइर सुब्बोले है त अनि ए यहाँ अरू पनि भनेको छ र अब राम्ररी चेक गर्नु अनि टिम नेम छैन भन्नु होला मैले चेक गरेर भेटेँ भने त्यो टिमको स्लट क्यान्सल हुन्छ छु त्यही भएर केटाहरू पहिला सुरु आफ्नो ग्रुप डिभिजनमा जाने ग्रुप त्यहाँ आफ्नो नेम छ कि छैन टिम नेम छैन भने बल्ल मात्र अनलिस्टेड टिममा हालिदिने है अहिले त्यो त्यही फर्मेटमा है त त्यही हो केटाहरू है अनि हेर पोइन्ट पोइन्ट सिस्टम यहाँ देख्न सक्छु है केटाहरू पोइन्ट सिस्टम 1 लाई 12 पोइन्ट र्याङ्क 2 जो हेस्ट 1 मा आउँछ त्यसलाई 12 पोइन्ट केटाहरू है आफूले हेर्न सक्छ किलको 1 पोइन्ट यसरी हेर है यहाँ सबै ऱ्याङ्कको चाहिँ 12 टुवेल्भ लागि 6 केटाहरू हैन ऱ्याङ्क पोइन्ट यो हाम्रो टुर्नामेन्टमा हुनेवाला थियो यो सिस्टममा जानेवाला छौ है सो केटाहरू त्यति नै हो हैन अलमोस्ट सबै टिमको रजिस्टर भयो होला अब त्यही बाकी भनेको हाम्रो रोड म्याप आउन बाँकी छ हैन अनि प्लस सेड्युअल अनि टाइम टेबल फिक्स गर्न बाँकी छ केटाहरू त्यो दुई दिनमा हुन्छ त्यसको पनि अनाउन्समेन्ट हुनेवाला छ केटाहरू अरू भनेको त्यस्तै हो सबै है मैले भनिहालेँ भिडियोमा राम्रोसित बुझेर गरौँ है पहिला सुरु ग्रुप डिभिजनमा हेरौँ ग्रुप डिभिजनमा आफ्नो टिमको नेम छैन भने बल्ल मात्र अनलिस्टेड टिममा गएर फेरि हालौँ केटाहरू है अनि त्यसपछि जो जसको ग्रुप डिभिजनमा नेम छ तिमीहरू कन्फर्म छौ तिनीहरूले अब कुन ग्रुपमा छौ त्यही अनुसार रोल लिने है त्यही फर्मेटमा मैले भनिहालेँ यहाँ फर्मेट छ हेर त्यो फर्मेटमा रोल लिने है इक्जाम्पल हेरेर अरूले गरे जसरी गर केटाहरू है त त्यति नै हो अरू केही पनि छैन केटाहरू आई होप बुझ्यौ होला तिमीहरूले बुझेन भने मलाई फेसबुकमा म्यासेज गर धेरैको म्यासेज आएको छ मैले सबको दिन पनि सक्दिनँ केटाहरू होइन एकछिन पहिला भिडियो राम्रोसित हेर अनि बुझेन भने मात्र भन केटाहरू है आई होप यो चाहिँ यति गरेपछि चाहिँ बुझ्छौ होला होइन सो थ्याङ्क यू इच एन्ड एभ्री वान है त अब सपोर्ट गरौँ पेसेन्स राखौँ है त्यही हो केटाहरू अहिलेको लागि चाहिँ यति नै पिस जय नेपाल केटाहरू